केही त बहस गर्नु, शून्यतामा छ। अघिल्लो गजेन्द्रजीले कुरा राख्नुभयो, शिलाजीले कुरा राख्नुभयो, तरुण दलको अध्यक्षले राख्नुभयो, मेरो महिला सङ्घको बहिनीले राख्नुभयो, केशवजीले राख्नुभयो, योबाट कोही पनि हामी अछुतो छैनौँ। त्यसैले गर्दा चाहिँ अहिलेको तिनै तहको निर्वाचन पछाडि चाहिँ हामी बहसै गरेका छैनौँ। एउटा बहस चल्यो, कसले चुनाव हरायो, केले गर्दा हारियो र के भयो भन्ने मात्रै, र अबको नेतृत्व बुढाले लिने कि युवाले लिने कि महिलाले लिने पनि बहस चलाउँछ, महिलाले पनि लिनुपर्छ भन्ने कुरा आएको छ होइन शिला बहिनी। यो बहस चल्दा चाहिँ कोही पनि जिल्ला दौडामा चाहिँ गइरहेका छैन। त्यो बिचमा तपाईँले आज प्रतित्व गरेर मान्ने त म बने 6 महिना भयो यो सरकार चलेको, तपाईँले देख्नुहुन्छ होला जो जो सामाजिक सञ्जालमा एड हुनुहुन्छ सबैलाई थाहा छ, प्रत्येक इस्युमा पाएको समय झगडा खेलेर पनि समय लिएर चाहिँ यो अहिले उठेका जति पनि घटना तपाईँले उठाउनु भएको छ यी घटनाको बारेमा चाहिँ सदनमा मैले बुलन्द म जति सक्छु त्यो रूपमा बुलन्द पारेको छु। अर्को कुरा म जति सक्छु कलम चलाइरहेको छु, जति सक्छु अध्यक्ष त छैन, अस्ति भर्खर निर्मला पन्तको हत्यामा सबै मानेला लिएर पहिलोचोटि नै पत्रकार सम्मेलन हामीले गऱ्यौँ। यस्तै गरिकन तपाईँले शेरबहादुर तामाङले यत्तिकै राजीनामा ध्यान नगर्नु होला, हामीले पहिला प्रेस सम्मेलन प्रेस मिट गरिदिउँ अनि भोलिपल्ट सदन फर्काउन थालेपछि बल्ल दिएर आउनु। दुर्गा प्रसाईको बारेमा सार्वजनिक महत्त्वको प्रस्ताव राखेर बङ्गलादेशका पढ्न गएका हाम्रा नानीहरूलाई चाहिँ किन अस्मितामाथि प्रश्न गरी हामी उठाइरहेछ, नागरिकताको इस्युमा यस्तो हामीले चर्काइदिउँ कि हङ्गामा मुच्छे, प्रत्येक इस्युमा हामीले गरेका छौँ, जति भूमिका दिनुभएको छ गरेका छौँ, तर गरिब तर भूमिका बिचमा पनि चाहिँ यत्रो यो शून्यता बिचमा चाहिँ कसैले पनि त्यो विकाससँग नगाँच्ने सधैँ आदर्श सिद्धान्त र बिपीले यो गरेका थिए, गणेशमाले यो गरे, किसनजीले यो गरे, गिर्जाबाबुले यो गरे, कस संविधान पिताले यो गरे, शेरबहादुर देउवाले तिनै तहको निर्वाचन गरे, संविधानको कार्यान्वयन गरे भन्छ, यति कुराले मात्रै जनताको त मन नभरिने रहेछ नि है। जनता चाहिँ नाङ्गो शरीर भोको पेट र चाहिँ एउटा चाहिँ बिहान के खायो बेलुका के खाऊ घाँस बाँस कका कपास शिक्षा स्वत्र स्वास्थ्य रोजगार यो आधारभूत आवश्यकताले त हरेक बस्ती र पिँढीलाई छोएको छ नि त। हामी संहिता के को लागि हो त आएको, तर आज संहिता त मुलुकमा आयो, यो संहिताको कार्यान्वयन हुन्छ कि हुन्न भन्ने ठुलो चुनौती छ। यसको पहिलो प्रश्न आज प्रदेश स्तरीयका प्रदेश प्रमुखको उनले सम्मेलन गरेर भनेका छन् केन्द्रीय सरकार यो मुलुकको प्रधानमन्त्रीले संहितालाई कमजोर बनाउन खोजेका छन्, प्रदेशलाई कुनै अधिकार दिएका छैनन्, प्रदेशको हामीले कसरी विकास गर्छौँ भन्ने एउटा डिबेट यो मुलुकभित्र चलेको छ। दोस्रो के छ भने समृद्धि र विकासको खाकामा डिबेटै हामीले नगर्ने, अघि नै केशवजीले उठाउनु हो, हामीले के गर्यौँ भने एउटा बहस छेडौँ न त, खै त समिति ठिक छ, जहाँ जहाँ हामी जितिया छौँ स्थानीय सरकार चलाऊ, जहाँ जहाँ हामी झारेका छौँ जो जो जनप्रतिनिधि प्रतित्व गरौँ, जनताले विकास पाए कि पाएनन् यो कुरा हुनु पर्यो भन्ने कुरा चाहिँ बहस गरेर त्यहाँ घेराउ गर्ने कि नगर्ने, यो काम हुनु पर्यो भनेर छलफलको बजेटमा लैजाने कि नलैजाने, त्यो अनुभूति जनताले सुन्ने कि नसुन्ने, त्यो चाहिँ अझसम्म काङ्ग्रेसमा चाहिँ जागेको छैन। टिकट पाउनेले पनि हारेकै पीडा, नपाउनेले पनि त्यही पीडा, मूल्याङ्कन नहुने पनि त्यही कुराको त्यही गीतै गाउने हो भने आज मुलुकको लोकतन्त्र एकातर्फ लोकतन्त्रवादीहरू काङ्ग्रेस पराजय भयो भन्ने पीडा गाएर हिँड्ने, त्यो अधिनायकवादी सर्वसत्तावादीहरू लेनिनवादीहरू मार्क्सवादीहरू लोकतन्त्रको आवरणभित्र पनि आए, संसदीय पद्धतिभित्र पनि आए, तर पद्धति र प्रवृत्ति उनको गराई, आज चाहिँ उनीहरू दुई तिहाईको दम्म देखाएर मान्छेको बाँच्न पाउने अधिकारदेखि गजेन्द्रजीले भनेका सत्यावत क्रियाकलापभित्र संलग्न छ। यो कुराको पनि त हामीले बहस चलाउनु पर्यो। त्यसैले संक्षेपमा म भन्न चाहन्छु, काङ्ग्रेसले 5 सौ बाट आफ्नो आन्दोलनको सुरुवात गर्नुपर्छ। पहिलो सह भनेको सदन हो, तर सदन भनेको प्रतिपक्ष हो, को हुन्छ पर्छ सत्तापक्ष, सरकार भनेको सत्तापक्षको हुनुपर्छ, तर सत्तापक्ष प्रतिपक्षको आवाज सुन्न सकिरहेको छैन। जुन कुराको अभिव्यक्ति निर्मला पन्तको हत्याकाण्डदेखि यो हत्याकाण्डदेखि प्रचण्डदेखि केपी ओलीदेखि गृहमन्त्रीदेखि अनुसन्धान गर्ने अनुसन्धान कर्मीदेखि सरकारले बनाएको उच्च पदस्थ त्यो समिति सबै यो घटनामा संलग्न छन्। त्यसैले
आज यो सरकार अपराधीकरणमा हत्या हिंसा आतंकमा छ भन्ने कुरा चाहिँ अर्को सहबाट उठाउनु पर्यो। सदन त तात्यो, आज सदन बन्द गरेका छन्। त्यो सह भनेको के हो? संगठन। यो बहसबाट पनि हामी आएको हो नि त। त्यो संगठनले एक दिन ज्ञापन पत्र बुझाएर पुग्छ, एउटा भातृ संस्था तातेर पुग्छ, त्यो सिङ्गो संगठनले यावत आज जनता करको मारमा हुने, महँगीको मारमा हुने, जनताले चाहिँ आज न्याय भन्नेको प्रत्याभूति भइसक्यो, सारा कुराहरूमा चाहिँ जनताले केही नै पाएको छैनन् भने यो कुरा चाहिँ अर्को परिवर्तन र सङ्घर्ष चाहिँ अर्को स चाहिँ हामी सङ्गठनबाट सुरुवात गरौँ। तेस्रो स चाहिँ अघि नै म साथीभाइलाई के भन्न चाहन्छु, सामाजिक सञ्जाल बस गरौँ। सञ्जालमा साथीहरू तात्नु भएको छ। अस्ति भर्खर माता कुमार नेपालले मेरो लौ न मेरो देश डुब्न आँट्यो बचाइदेऊ भनिरहेछ। हरेकले भनेका छन् यो सत्ता पक्ष प्रतिपक्ष नगर सरकार नालायक निकम्मा भइसक्यो। कुनै पनि हालतमा कुनै पनि क्षेत्रमा जनतालाई समृद्धिशाली नेपाल होइन दुखी नेपालीमा रूपान्तरण गर्यो भनेका छन्। यो कुरालाई चाहिँ हामीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर कुरा लेखेर खण्डन गरेर त्यहाँबाट पनि रूपान्तरणको कलमहरू लोकतन्त्र प्रेमीले आफ्नो झगडालाई उजागर गर्ने होइन, आफ्ना झगडा छन्, मनमुटाव छन्, आफ्ना गुनासो छन्, मूल्याङ्कन भएको छैन भने यो फोरममा आज कम बोल्नुभयो, अझ बोल्नुहोस्। हाम्रा क्रियाकलापलाई तपाईँले खण्डन गर्नुहोस्, केन्द्रसँग प्रश्न गर्नुहोस्। म पनि स्वीकार गर्छु आज गाउँ बस्ती टोल जिल्लामा राजनीतिक नेतृत्वले काङ्ग्रेसलाई गुटबन्दी गरेका छैनन्, गुटबन्दी केन्द्रको कुर्सीले गरेको छ। त्यो कुर्सीलाई प्रश्न गर्ने तागत राख्नुहोस्। तर कुर्सीका नेताहरू जब जब जिल्लामा आउँछन् तपाईँ फुलमाला लगाएर विदा गर्नुहुन्छ, नारा जुलुस लगाएर विदा गर्नुहुन्छ। तपाईँले आन्तरिक झगडा र यहाँको काङ्ग्रेसलाई सुधार्ने नवीन जीवन र गति दिने कुरा किन गर्नुहुन्न? त्यसैले काङ्ग्रेसका कार्यकर्तालाई म भन्न आएको छु, सुधार्नुहोस् न सुध्री हुन्न। नेताहरूलाई त्यो प्रश्न राख्नुभयो भने त्यसले मात्र नेपाली काङ्ग्रेसलाई नयाँ जीवन दिएर पुरानो अवस्थामा पुग्छ। त्यही बस चेर्न पनि म आएको छु भन्ने कुरा राख्न चाहन्छु। यो कुरा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा तपाईँले अघि नै उठाउनु भएको छ विधान संशोधनका कुरा। आज चाहिँ सातवटै प्रदेशमा चाहिँ विधान संशोधनको खाका आएको छ। तपाईँहरूले एउटा कुरा के उठाउनु भएको छ, यो विधान संशोधन हुँदै गर्दा केन्द्र नेताहरू चाहिँ स्वतः महासमिति हुने, कहिले पनि उनीहरू कार्यकर्ताको घरमा महाधिवेशनमा हात जोड्न नआउने, तलैबाट आउनुपर्छ भन्नुभएको छ। यो कुरालाई चाहिँ म समर्थन जनाउन चाहन्छु। अर्को कुरा तपाईँहरूले उठाउनु भएको छ, थुप्रै कुरा बिचमा पनि महिलाले कुरा उठाउनु भएको छ, महिलाको 33% यो विधानमा आएको छ, अन्य चाहिँ क्लस्टरहरूमा पनि सबैको हारेको छैन पनि आएको छ। तर चाहिँ नेपाली काङ्ग्रेसलाई समावेशी पार्टी बनाउने हो भने बिपी कोइरालाले नबोलेर पनि के भन्नुभएको थियो, द्वारिका दिदी चन ठकुरानीलाई पहिलो स्वास्थ्य सहायक मन्त्री, धर्मानि सिंह परियारलाई महामन्त्री बनाउनु भएको थियो, जो कुरा बिपीसँग रिसा थियो बिपी कहाँ गएर प्रिय पात्र बनेर आउँथ्यो। त्यसै कारणले गर्दा चाहिँ यो पार्टीलाई समावेशी बनाउने भने क्लस्टर सहित चाहिँ समावेशी आएको छ, महिलाको पनि 33 आएको छ। तर चाहिँ हामीले के प्रस्ताव अब केन्द्रमा डिबेट गर्नु पर्यो भने समावेशी चरित्रको पार्टी बनाउने भने केही समयसम्म जसरी संविधानले आरक्षण गरेछ पदाधिकारीमा पनि हरेक वर्ग हरेक जातिहरूको चाहिँ आरक्षण हुने गरी पदाधिकारीमा पनि आरक्षण हुनु पर्यो, नीति बनाउने ठाउँमा हुनु पर्यो। त्यो नीति बनाउने ठाउँमा त्यसको अनुहार, त्यसको बोली, त्यसको भावना, त्यसको अधिकार, त्यसका समस्या समाधान गर्ने मान्छे त्यो ठाउँमा पुगेन भने यही हालत हुन्छ, यही नक्सा कोरी यही यथास्थितिमा हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझेका छौँ, डिबेट गरौँ, तपाईँलाई जवाब पनि आएको र विश्वास दिलाउँछु। म त लिखित प्रस्ताव पेस गर्ने मान्छे हो, तपाईँले थाहा पनि पाउनुहुन्छ, म त केन्द्र समितिमा बुझै लिएर जान्छु, विधानको पनि मैले बुझाइसकेको छु। र चाहिँ यो अहिले चाहिँ फेरि केन्द्र समितिको डिबेट पनि गरौँ, केन्द्रले पनि सुधार ल्याएन भने महासमितिमा चाहिँ यो प्रदेशका साथी ताप्लेजुङले साथ दिनुहोस्, एउटा नयाँ एक नम्बर प्रदेशको मोडल आर्थिक सामाजिक सांस्कृतिक र काङ्ग्रेसको समग्र रूपान्तरण र चाहिँ यो विधानको संशोधनमा चाहिँ केन्द्रले हेरेन भने तपाईँहरूको साथमा प्रतिनिधि भएर चाहिँ उभिने वचन पनि दिन चाहन्छु। र अर्को कुरा अघि नै उहाँले उठाउनुभयो, थोरै धेरै भन्दा पनि मलाई जानकारी छ, कति ठाउँमा राम्रै पनि बहस हुँदै आएछ, यहाँ आउँदा आउने कि नआउने भन्ने पनि कुरा उठ्यो। लीलाजी तिमीबाट विदा मागिहाल्नुभयो, मिना बहिनीले म गर्छु भन्नुभएको थियो, बिमारी भएर उहाँ पनि गइहाल्नुभयो,
अब म त्यहाँ